डियर कल्याण, सम्झनाले सताउने मेरा रातहरू, पिरतीले झस्काउने मेरा साथहरू। लाग्छ यो जिन्दगीको यात्रा एउटा भत्किसकेको भग्नावशेष हो। मेरा तिनै भत्किसकेका सपनाहरूका टुक्राहरू, मेरा फुटिसकेका मेरा तिनै सपनाका शब्दहरू म आज लेखिरहेकी छु। किन लेखिरहेकी छु मलाई थाहा छैन। म किन मेरो मन फुकाएर तिमीलाई लेख्न चाहन्छु त्यो पनि थाहा छैन। म आज आफैबाट आवाज हुन चाहन्छु र म आफैबाट आज आजाद हुन चाहन्छु। सायद त्यसैले होला यी शब्दहरू म तिमीलाई लेखिरहेको छु। अक्सर जब जब म आवाज सुन्छु मेरो कथाबाट र त्यति बेला मलाई कसैले मेरो पुरानो कथामा पत्थर हिर्काए जस्तो लाग्छ र मनको अन्तर कुनामा बसेको मेरो दुःख फेरि बाहिर निस्कन्छ र बाहिरको संसार चियाउन खोज्छ मेरो दुःखले। दुखे पनि नदुखे पनि, हाँसे पनि रोए पनि, यही धरतीमा हिँड्नु पर्ने बाध्यता आफूसँगै छ। जहाँ गए पनि फेरिदो रहेनछ यो आकाश, जहाँ दौडे पनि बदलिदो रहेनछ यो धरती। जहाँ गए पनि टेक्नु पर्ने यही धरती, जहाँ गए पनि यही फेर्नु पर्ने सासबाट अलिकति समय निकालेर डियर कल्याण, म आज तिमीलाई मेरो कथा लेखिरहेकी छु। दुःखमा सुखमा यतिखेर यो साथको भारी बिसाएर लाखौं लाख मान्छेलाई आवाजबाट तिमी बोलिरहेको यो तिम्रो आवाज प्रति म नतमस्तक छु, साह्रै कृतज्ञ छु। र मलाई लाग्छ म जस्तै लाखौं लाख मान्छेका भावनाहरूलाई तिमी बाँटिदिन्छौ। हामी सबैको आशीर्वाद छ तिमी प्रति। मेरो नाम रजनी हो। विक्रम सम्वत 2035 सालमा मेरो जन्म ललितपुरको पाटन शहर नजिकै भएको हो। मेरो बाल्यकाल, मेरो बालापन अत्यन्तै खुशी र सौहार्दपूर्ण वातावरणमा बितेको थियो। मैले सानोमा घर नजिकैको स्कुलमा पढे। म घरकी साइली छोरी, अलिकति चुलबुले थिए। आमाले गाली गर्नुहुन्थ्यो, भन्नुहुन्थ्यो दिदी र बहिनीहरू कति राम्रा छन्, यो किन धेरै चकचकी। आज पनि सम्झन्छु म मेरो बालापन। मेरो बुबाको ठेकदारी व्यवसाय अत्यन्तै राम्रो थियो। आमा सामाजिक कार्यकर्ता। बिहानै खाना खाएर समाजमा केही भयो भने निस्किहाल्नुहुन्थ्यो। फलानाकी छोरी, फलानाको छोरा भन्दा आत्मसन्तुष्टि मिल्थ्यो। लाग्थ्यो यो जीवनमा मैले धेरै कुरा पाइरहेकी छु बुबा आमाबाट। डियर कल्याण, मेरो परिचय यही हो। समयले बिस्तारै भत्काउँदै लग्यो मेरा अतीतहरूलाई, उब्काउँदै लग्यो मेरा भग्नावशेषमा रहेका मेरा पुराना स्मृतिहरूलाई। आज पनि सम्झनामा जुलुस बनेर आउँछन्। रात काट्न सक्दिनँ म यादमा, दिन बिताउन सक्दिनँ म सम्झनामा। लाग्छ कतै बसेर रोइरहँ साउन महिनाको झरी जस्तै, रुँदै रुँदै मन पखालु। कसले बुझ्छ यो जिन्दगीको कथा, कसले बुझिदिन्छ अरूको मर्म। त्यसैले त आज तिमीलाई लेखिरहेकी छु डियर कल्याण, आफ्नो सम्झेर। मेरो बालापनको कुरा यसरी बित्दै जाने क्रममा मैले ललितपुरकै एबीएम स्कुलमा पढ्न थालेँ। स्कुलको वातावरणले अलिकति राम्रो बनाउँदै लग्यो मलाई। साथीभाइहरू थिए, आफन्तहरू थिए, चिने जानेकाहरू थिए। आफ्नो ठाउँ, आफ्नो परिवेश, सबै आफ्नो जस्तो लाग्थ्यो। मान्छेको सबैभन्दा कमजोरी यही जस्तो लाग्छ जब मान्छे सबैलाई आफ्नो सम्झन थाल्छ। विक्रम सम्वत 2051 सालमा एसएलसी परीक्षा दिए मैले। त्यति बेलासम्मका मेरा खुसीहरू म कसरी बाँटु। म यति खुसी हुन्थे कि मेरो लागि दुःख धेरै टाढा छ, हजारौं लाखौं कोस टाढा छन्। दुःखका बादलहरू त्यस्तै लाग्थ्यो। तर जिन्दगीको हावाको झोकाले करोडौं करोड माइल टाढाका बादलहरू कति छिटो आफ्नो अगाडि
ल्याइदिँदो रहेछ। म सम्झन्छु त्यो खुसी दुःखलाई पन्छाएर मेरो बालापन। ढेर कल्याण, एसएलसी पास हुँदाका दिनहरूमा म यति खुसीले नाचेकी थिएँ। साथीहरू भन्थे हामी सबैजना खुसीमा रमाउनु पर्छ। मलाई अझै पनि याद छ स्कुल बाहिरको प्राङ्गणमा हाँसेको नाचेको दिनहरू अझै पनि हिजो जस्तो लाग्छ, बस हिजो। डियर कल्याण, मनको पिँढीमा बसेर टोलाउने मेरा रातहरू, कसैको यादमा बसेर घन्टौँसम्म बिताउने मेरा यी साथहरू, जिन्दगीको सपनाका सुधरीहरूमा जब आफूबाट विस्थापित हुँदै गए मेरा सपनाहरू र बर्सन थाले मनका बलेसीहरूमा घात बनेर, प्रतिघात बनेर पल पल सम्झिरहने मेरा अतीतहरू, मेरा दुःखहरू र मेरा तिनै पीडाका जजल्कोहरू आज मनका कुना कन्तराबाट उठाएर शब्द शब्दमा टिपेर तिमीसम्म पुर्याइरहेकी छु। यो जिन्दगी के हो, भावना के हो, सपना के हो, आफ्नो को हो, टाढाको को हो, सबै कुरा समयले चिनाउँदो रहेछ। यो दुनियाँमा समयभन्दा बलवान अरू कोही हुँदैन जस्तो लाग्छ। हिजोका मेरा खुसीहरू बर्सातका झरी जस्तै बलेसीबाट चुइँदै बगे, खेतमा बगे मनका, बाँझो बारीहरूमा बगे मनका। तर आज तिनै मनका जिजीविसाभित्र खोजेर हेर्छु आफ्ना कुराहरूलाई। रित्तो रित्तो पाउँछु म आज, किन आफै थाहा छैन। त्यसैले लेखिरहेकी छु डियर कल्याण तिमीलाई आफ्नो सम्झेर। खै के भयो कुन्नी, विगत केही समयदेखि तिमीलाई निकै नजिक ठानेर लेखेकी हुँ मैले यो मेरो कथा। आजसम्म नभनेका कुराहरू पनि लेख्न मन लाग्दो रहेछ, लेखिरहेकी छु मैले। विक्रमसम्म 2054 सालमा मैले पाटन क्याम्पसमा आइएससी लेभलको पढाइ सकेकी हुँ। त्यति बेलासम्म मेरो 2वटा दिदीको विवाह भइसकेको थियो। आज पनि सम्झन्छु म मेरो दिदीको विवाहमा चुलबुले बहिनी भनेर सबैले मलाई माया गर्थे र भन्थे तिम्रो विवाहमा त म निकै लामो समयसम्म नाच्छु। साथीहरू भन्थे, आफूभन्दा ठुलाहरूले भन्थे र बुबाका साथीहरूले जिस्काउँदै भन्थे यो छोरी यति राम्री छे, यसको विवाह त राम्रै ठाउँमा हुन्छ होला। यी सब सपना रहेछन् जिन्दगीका डियर कल्याण। त्यही सपनाहरूलाई शब्दमा उठाएर लेख्न यति गाह्रो भइरहेको छ मलाई, म भन्नै सक्दिनँ। कसरी भनौँ, कहाँ गएर भनौँ, कसले बुझ्छ यो भावना, कसले बुझ्छ दुःखको कुरा। संसार हाँसिरहे जस्तो लाग्छ, सबै हाँसिरहेछन् जस्तो लाग्छ। तर फेरि सोच्छु यो दुनियाँमा को नै सुखी होला र? न धोका पाउने सुखी छ, न धोका दिने सुखी छ, न सबै चिज पाउने सुखी छ, न सबै चिज गुमाउने सुखी छ। मलाई लाग्छ यो जिन्दगी यसै पनि दुखी छ, त्यसै पनि दुखी छ। त्यसैले दुःखलाई टाढा पुर्याएर हाँस्न मन लाग्छ एकपटक कहिलेकाहीँ। त्यसैले फर्किन्छु आज अतीततिर र डियर कल्याण, जब तिमी मेरो कथालाई तिम्रो आवाजबाट प्रसारण गर्छौ त्यो दिनदेखि म जीवनको एउटा निर्णयमा पुगिसकेकी हुनेछु र म जीवनको एउटा निर्णय लिइसकेकी हुनेछु। त्यसैले हेला नगरिदिनु मेरो कथालाई, मेरो शब्दलाई, मेरो अतीतलाई र मेरो अलिकति दुःखलाई। र म भन्न चाहन्छु कि मेरो अतीतका मेरा ती खुसीहरू, मेरा पलहरू, दिदीहरूको विवाह भइसकेपछि म र भाइ अनि बुबा आमा, खै दुःख त मैले कहाँ गएर अनुभव गरौँ। समय बित्दै गयो, समयले बिस्तारै बिस्तारै जाल बुन्दै गयो, जालको भुमरीमा म पर्दै गएँ। कुरा विक्रमसम्म 2055 सालको हो। सानी आमाको घर सानेपामा बहिनी वृन्दाको जन्मदिन थियो।
बहिनीले कर गरेपछि आए, सन्चो थिएन। तल घरको 2वटा भाडामा फ्ल्याटमा बस्थे एउटा परिवार। त्यो परिवारको एक्लो सन्तान। बुबा सरकारी ठुलो पदमा। हामी भन्थ्यौं किन काठमाडौँमा घर नबनाएका होलान्। कास्की जिल्ला थियो उनीहरूको घर। त्यति राम्रो ठाउँका मान्छेहरू किन यसरी भाडामा बसिरहेका होलान्, हामी कहिलेकाहीँ कुरा गर्थ्यौं। तर उसको जेठो छोरा अस्ट्रेलियामा पढ्दै गरेको ऊ त्यो दिन झुल्किएको थियो। बहिनीको बर्थडेको दिन रातमा जसरी जुन झल्कन्छ त्यसरी झुल्किएको थियो। मैले सोचेकी थिएन कि मेरो अँधेरी रातमा ऊ जुन बनेर आउँछ। त्यो दिन बहिनीको बर्थडे अबेरसम्म बस्यौं। मलाई राम्रोसँग याद छ। त्यो सम्झना अहिलेसम्म आइरहन्छ। डियर कल्याण, जिन्दगीका कतिपय पलहरू यति मिठा हुन्छन् जसबाट मान्छे भागेर जानै सक्दैन। भाग्नु उसको लागि कायरता हुन्छ। आँखा चिम्ले पनि, आँखा देखे पनि, यता फर्के पनि, उता फर्के पनि कहिलेकाहीँ आफ्नो मान्छेको याद यसरी आँखाको डिलमा बास बस्न आउँछ। त्योबाट भाग्नु त कठै, अलिकति पर पनि जान सकिँदैन। आज सम्झन्छु म त्यो दिनको परिचय। डियर कल्याण, म आज सुनाउन चाहन्छु तिमीलाई मेरो कथा, बस मेरो कथा। डियर कल्याण, सम्झनाको लहरहरू उदाउँछन् मेरा हरेक रातहरूमा। पिरतीका छायाहरू सलबलाउँछन् मेरा सारा मनका साथहरूमा। दुखे पनि नदुखे पनि, बुझे पनि नबुझे पनि, किन मन यसरी रुने गर्छ कसैको यादमा। गुमाउनु त छँदैछ जिन्दगी, सारा जिन्दगी गुमाएर पनि किन मन तडपिरहन्छ कसैको यादमा। तिनै एक जोडी आँखाहरू किन मेरो आँखाको वरिपरि सलबलाइरहन्छन्। किन यसरी दुख्छन् मनहरू पीडामा घाउ जस्तै। बाहिर हाँसिरहेकै छु, साथीहरू भन्छन् त कति हाँसिली। तर डियर कल्याण, मनको कुरा कसले बुझ्छ र? यो दुनियाँमा सायद जति पनि मान्छे छन् तिनीहरू सबैलाई सोधियो भने त्यही भन्छन्, तिमी कस्तो छौ भन्दा म ठिक छु, म राम्रो छु। यही बनावटी जवाबमा हाँसिरहेको यो संसारभित्र को दुःखलाई जब तिमी कथा बनाएर पढ्छौ, मान्छेका दुःखहरूलाई टपक्क टिपेर ल्याउँछौ र कथा जस्तै बनाएर पढ्छौ, त्यसैले त शब्दमा लेख्न मन लाग्छ तिमीलाई। सारा मनका कुराहरू पोख्न मन लाग्छ आफ्नो सम्झेर। त्यसैले लेखिरहेकी छु आज तिमीलाई। टाढाको सम्झेकी छैन, खै के भयो कुन्ती, कहिले नलेख्ने म। आज डियर कल्याणलाई लेख्दैछु म मेरो कथा, साँचो कथा। ढाँटेको भए मलाई पाप लागोस्। मैले आफ्ना अनगिन्ती शब्दहरू तिमीसम्म पुर्याउने लाख कोसिस गरिरहेकी छु। कमसेकम मुटुबाट अलिकति दुःख भए पनि घट्छ र अलिकति हलुङ्गो हुन्छ, कालो बादल पछिको सेतो बादल चाहिँ। त्यसैले लेखिरहेकी छु म। र त्यो दिनको बहिनी वृन्दाको बर्थडेमा तल बस्ने मानिसहरू जसलाई मैले त्यति राम्रोसँग चिन्दैन थिएँ, तर त्यो दिन जनक माथि छतमा थियो। हामी सबैजना छतमा पुग्दा उसले पहिलो परिचय मसँग गरेको थियो। मैले पनि परिचय गरेकी। सोचेकी थिएन जिन्दगीमा कहीँ गएर मन बल्झन्छ। त्यति कमजोर कहाँ थिए र म चाहन्थे संसारमा जहाँ सुकै जो भए पनि मलाई के फरक पर्छ। तर काठमाडौँको बसाइमा खै के भयो कुन्नी, बिस्तारै मेरा पाइलाहरू सानी आमाको घरतिर चिप्लन थाले। पाटनबाट सानेपा नजिक हुन थाल्यो मलाई। कहिल्यै पनि सानी आमाको घर जान अल्छी मान्ने म बहिनीलाई फोन गरेर त कहाँ छेस्, के गर्दै छेस् भन्न थाले।
एक दिन त आएर 1 हप्तासम्म बसे। म सानी आमाको घर सानेपामा। धेर कल्याण जनक त्यहीँ थियो। पोखराबाट भर्खरै फर्केको थियो र फर्कने बेला उसले भनिरहेको थियो र त्यति बेला उसको र मेरो पहिलो परिचय भएको थियो। खै के भएको नि, मनका यिनै चुदरीहरूमा बिस्तारै बिस्तारै उसको आवाजले, उसको व्यवहारले र उसको कुराले छाप छोड्दै गए। मन चाहन्थ्यो उसको मनबाट निस्केर जाउँ, तर ऊ मलाई प्रत्यक्ष रूपमा फोन गर्न थाल्यो र भन्न थाल्यो, म तिमीलाई भेट्छु, म तिमीसँग कुरा गर्छु। मन चाहन्थ्यो ऊबाट भागेर कतै टाढा जाउँ, तर यो काठमाडौँ खाल्टोभित्र बनाइएको रिङ रोडले जता घुमाए पनि मलाई त्यहीँ ल्याउँथ्यो, त्यही सानेपा छेउको घरमा। मनका यी चुम्बकहरू जनकप्रतिको अनवरत रूपको आकर्षणले भनौँ अथवा उसको व्यवहारले म तानिँदै गए। र त्यसपछि ऊ अस्ट्रेलिया उड्ने दिन मलाई उसको पहिलो पटक अनुभव भयो। यो माया के हो, स्नेह के हो, प्रेम के हो। धेर कल्याण त्यो दिन मेरा आँखा रसाउँदा मलाई अनुभव भयो, साँच्चीकै मैले उसलाई आफ्नो ठान्न थालेछु। कसुर मेरो थिएन, न उसको थियो। कसुर त यो कोमल मनको थियो, जसले मान्छेभित्र भावना पैदा गरिदिन्छ र दुखाइदिन्छ अत्यास लाग्दो गरी, र बगर बनाइदिन्छ मनलाई। चैत मासका बगर जस्तै हुन्छन् मन। समय बित्दै गए। ऊ गएदेखिका दिनहरू निराशामा परिणत हुँदै गए। विज्ञान विषय पढ्नेमा टोलाउन थाले। साथीहरू भन्थे, त किन यस्तो भयो कि? खै के भयो कुन्नी, मायामा पिरतीमा बग्ने मनहरू बगिरहे खोला जस्तै। असार साउनमा त खरे जस्तै बग्थे। जब आकाशमा झरी लाग्थ्यो, अस्ट्रेलियाको जनक मेरो अगाडि आइपुग्थ्यो, त्यही हाँसो, त्यही मुस्कान। विक्रम सम्वत 2058 सालमा तल भाडामा बस्ने मेरो सानीआमाका घरका तिनैहरू अर्थात् जनकको परिवारले ललितपुरको एउटा ठाउँमा घर बनाएर सर्ने दिन सम्भवतः जिन्दगीमा सबैभन्दा बढी म रोएकी थिएँ। किन रोए मलाई थाहै भएन। समय बित्दै गयो। ऊ भन्थ्यो, चिन्ता नगर, म एक दिन आउँछु, तिमीलाई आफ्नो बनाउँछु। लाखौं लाख बस्तीको टाढाबाट गरिने त्यो आवाज हृदयमा यसरी बास बस्थ्यो। धेर कल्याण के उसका शब्दहरू बारम्बार झङ्कृत भइरहन्थे। खाँदा हो, बस्दा हो, हिँड्दा हो, कहिल्यै पनि उसलाई आफ्नो हृदयबाट टाढा राख्न सकिन। साथीहरू भन्थे, आऊ बसौँ, गफ गरौँ। म एकान्त प्रिय हुन्थे। किन गफ गर्न मन लाग्दैन थियो थाहा छैन। चुडिएको मनको कथा हो यो धेर कल्याण। भाँचिएको मनको कथा हो यो, र टुक्रा टुक्रा परिसकेको कथा हो यो। तर आज तिनै टुक्राहरू जोडेर खै कुन्नी किन हो तिमीलाई सुनाउन मन लाग्यो। तिमीलाई कथा पठाउने हजारौं हजार मध्ये म पनि उपस्थित हुन मन लाग्यो। तिम्रो आवाजबाट लाखौं लाख मानिसहरूले सुनिरहेको यो कार्यक्रममा मलाई नदेखे पनि तिम्रो आवाजबाट मलाई स्पर्श गर्छन् होला। सायद यस्तै थिए होला। त्यसैले आज यो बगरबाट हिँडिरहेकी छे, बिचरी एक्लै हिँडिरहेकी छे। सहानुभूति दिन्छन् होला। त्यसैले त आज तिमीलाई लेख्न मन लाग्यो। म सुनाउँछु। आज म जीवनको जो बाटोबाट हिँडिरहेकी छु त्यही नै प्रश्न गर्न मन लागेको छ। धेर कल्याण तिमीलाई। मेरो जिन्दगी त यस्तो भयो, तिम्रो जिन्दगी कहिल्यै पनि त्यस्तो नहोस्, बस कहिल्यै पनि। धेर कल्याण कहिलेकाहीँ त लाग्छ यो जिन्दगीमा आफ्नो मुटुलाई नै झिकेर फ्याँकिदिउँ र मुटुविहीन जिन्दगी बाँचौँ। कति राम्रो हुन्थ्यो होला मुटु बिनाको जिन्दगी। जति ठुला घात र प्रतिघात भए पनि मुटु ढुङ्गालाई केही फरक पर्दैन। ढुङ्गाको मन बोकेर हिँड्नेहरू ढुङ्गा जस्तो स्वयं जिन्दगी बाँच्नेहरू यो दुनियाँमा धन्यवादका पात्रहरू हुन्छन्, किनकि तिनीहरूको मन कहिल्यै पनि दुख्दैन।
तर जसको मन कोमल छ, हृदय कोमल छ, तिनीहरू दुखिरहेको घाउ बोकेर बाँचिरहेका हुन्छन् सारा जीवनभर। कहिलेकाहीँ त सोच्छु म पनि ढुङ्गा जस्तै हुनु, ढुङ्गाको जस्तै मन हुनु, त्यस्तै कठोर भएर हिँड्नु। तर डियर कल्याण, मैले जिन्दगीमा ढुङ्गा हुन जानिनँ, त्यसैले त आज तिमीलाई लेखिरहेको छु म मेरो कथा। र लेख्न चाहन्छु र पोख्न चाहन्छु मनभित्रका सारा दुःखहरू पोखेर। तिमीले भने जस्तै तोरीका गेडाहरू थोपारिएको कपडाको मुनतिर पारिएको सानो पालले जसरी सारा तोरीका गेडाहरू भुइँभरि छरिन्छन् र कपडा रित्तो हुन्छ र हलुङ्गो हुन्छ मन, म पनि आज त्यही चाहन्छु र लेख्न चाहन्छु तिमीलाई मनका कुरा। जनक अस्ट्रेलिया गएपछि उसको यादमा मैले धेरै समय गुजारे, सपनाहरू बुने। ऊ भन्थ्यो यस्तो हुन्छ उस्तो हुन्छ, सपना न हो, जसरी पनि देख्न सकिन्छ। विक्रम सम्वत 2058 सालमा आमा बिरामी भएको कारण जनक फेरि नेपाल फर्क्यो। केही समयको लागि 20-25 दिनको बसाइ थियो उसको। मलाई राम्रोसँग याद छ, ऊ बिहानी पखको 9 बजे मेरो घरमा आइपुगेको थियो, रातो रङको मोटरसाइकल लिएर। घर बाहिरको बाटोमा जनक आइपुग्दा म हतारिँदै उसलाई भेट्न गएको आज पनि सम्झन्छु, हिजै जस्तो लाग्छ। पहिलो भेट धेरै पछिको, कति मिठो र कति सौहार्दपूर्ण थियो, खै कसरी भनौँ। हृदय देखेर झिकेर अगाडि राख्न मिल्ने भए राख्थे होला। आफूलाई भन्दा बढी माया गर्थे म उसलाई, किन त्यति साह्रो माया गरे मलाई थाहा छैन। मैले कहिलेकाहीँ मन्दिरमा पुगेर पूजा गरिरहँदा उसले मेरो पछाडिबाट शिर सुमसुमाइरहे जस्तो लाग्थ्यो। कतै भगवानको खुट्टा ढोकिरहँदा उसले मेरो शिरमा हात राखिदिए जस्तो लाग्थ्यो। कतै कुनै ठाउँमा गएर आरती बालिरहँदा उसले मेरो हात समाइदिएर जस्तो लाग्थ्यो। यो मायामा, यो भावनामा डियर कल्याण कति बहकिन्छ मान्छेको मन। म पनि बहकिए, उसलाई आस्था सम्झे, देवता सम्झे, आफ्नो सम्झे। कसैले उसको बारेमा 2 शब्द नराम्रो भन्दा मन दुखेर आउँथ्यो। एकपटक आमाले गाली गर्नुभयो, त्यति टाढाको केटा, एउटा घरमा भाडा बसेको नाताबाहेकहरू केही छैन, छोरी बहिनीको विवाहको कुरा चलिरहेको छ, तिमी किन यसरी अटेर भएकी छौ। त्यो दिन बुबा मसँग बोल्नु भएन। डियर कल्याण, केटी मान्छेको जिन्दगी कति कठोर हुन्छ, कति कठिन छ जिन्दगीमा सामाजिक परिस्थितिबाट गुज्रन। साथीभाइले भन्न थालिसकेका थिए, तिमी किन विवाह गर्दैनौ, सबैको विवाह हुन थालिसक्यो। प्रश्न एउटै थियो, मेरो हृदयको टुक्रा अस्ट्रेलियामा बस्छ, अस्ट्रेलियाको सिडनीको एउटा गल्लीमा बस्छ मेरो हृदयको राजकुमार। बिहान कलेज जान्छ, दिउँसो काम गर्छ, रेस्टुरेन्टमा काम गर्छ अथवा स्टोरमा काम गर्छ, थाहा छैन। तर ऊ सिडनीमा बसेर मसँग मायाका बारम्बार कुराहरू पठाइरहेको छ। जवाब यही हुन्थ्यो, एउटै जवाब, रेडिमेड जवाब। कहिलेकाहीँ त लाग्थ्यो डियर कल्याण यसलाई रेकर्ड गरौँ र यदि कसैले सुन्यो भने त्यही रेकर्ड दियौँ। जवाब दिँदा दिँदा म अजित भइसकेको थिएँ, तर आँखामा उही थियो जस्ताको तस्तै, त्यही जनक, त्यही कालो अग्ले केटा। हाँस्दा देखिने उसको सेतो दाँत अझै पनि झझल्कोमा आउँथ्यो। सस्ता साइबरमा छिरेर उसँग घन्टौँ कुरा गर्थे। ऊ भन्थ्यो मलाई काममा जानु छ, मैले भन्थेँ एकछिन कुरा गर्नुहोस् न। कति मिठो माया, कति सौहार्दपूर्ण माया। र उसले भनेको थियो 60 सालमा म आउँछु, विवाह गर्नुपर्छ, धुमधामसँग विवाह गरौँला, तिमी दुलही म दुला, मैले तिम्रो सिउँदोमा सिन्दुर भरिदिउँला। डियर कल्याण भन्दा भन्दै आँखाबाट आँसु झर्थ्यो। कति शक्ति हुन्छ मायामा, मैले अनुभव गर्दै गएँ। समय बित्दै गयो, तर बिस्तारै बिस्तारै सबै कुरा विस्थापित हुँदै गए र विक्रमसम्म 2060 साल नपुग्दै उसले मलाई एउटा मेल पठायो झुक्किएर। सिसी गरेर पठाइएको मेलमा उसले एकजना साथीलाई पठाइरहेको थियो, एउटा अस्ट्रेलियन केटीलाई। मलाई अचम्म लाग्यो। मैले भने त्यो जनक यो के गर्नुभएको तपाईँले, यस्तो गहिरो मेल त किन लेख्नु भएको। मलाई अचम्म लाग्यो।
समय बित्दै गयो। ऊ बिस्तारै मबाट ओझेलाउँदै गए र बिस्तारै बिस्तारै विक्रम सम्वत 2059 सालमा उसकै फ्ल्याटमा र उसँगै बसेको केटा निरज, जसको घर बानेश्वर थियो, अहिले उहाँ यहीँ हुनुहुन्छ र बानेश्वरमै व्यवसाय गरेर बसिरहनु भएको छ। निरजले अलिकति मलाई आशय दिनुभयो, रजनी, यसरी कसैको आशमा नबस। तिमी जसलाई आफ्नो सोचिरहेका छौ ऊ आफ्नो छैन। त्यति बेला मैले भने, किन? म त वर्षौंदेखि उसको यादमा बसिरहेको छु, बगर जस्तै। हेर्नुहोस्, बगर कति पानी बिना कसरी तडपिएको हुन्छ। बगर जब वर्षातमा पानी पर्छ, बगरको बालुवा कसरी शीतलतामा परिणत हुन्छ, म त त्यस्तै छु। उसले अलिकति आशय दियो। उसलाई अस्ट्रेलियाको हावा लागिसकेको छ। उसले नेपाली मात्र होइन, अस्ट्रेलियन केटीसँग विवाह गर्दैछ। ऊ आफ्नो बुबाको एक्लो छोरा हो। ऊ त्यहाँ पनि अस्ट्रेलियन डलरमा बाँच्न सक्छ काम नगरेर। तिमीलाई उसले राम्री देख्यो होला। यहाँ आएको बेला उसलाई तिमीलाई माया गर्यो होला। तर यो दुनियाँ अर्कै छ। मलाई त्यो निरजले भन्दा अचम्म लाग्यो। मलाई लाग्यो यो निरज भन्ने मान्छे नै मेरो लागि खलनायक हो। निरज, यदि तपाईँ कतै यो कार्यक्रम सुनिरहनु भएको छ भने म यही डेयर कल्याणको आवाज मार्फत माफी माग्न चाहन्छु। मैले तपाईँलाई चिन्न सकिनँ। मलाई लाग्यो तपाईँ मेरो उल्टा बोलिरहनु भएको छ। म तपाईँबाट रिसाएर जाँदा तपाईँले मन दुखाउनु भयो र त्यति बेला मन दुखिरहेको बेला मलाई लाग्यो तपाईँले किन यस्तो भनिरहनु भएको छ। डेयर कल्याण, मैले यो कुरा बारम्बार उसलाई भन्दै गएँ, सुनाउँदै गएँ। तिमी कहिले नेपाल आउँछौ? हाम्रो विवाह कहिले? घरमा बुबा आमाले सोधिरहनुहुन्थ्यो, छोरी तिम्रो के भइरहेको छ? आफू मुनिको छोरी त्यत्तिकै बसिरहेकी छ। उसलाई पनि विवाह गर्ने इच्छा थियो होला। आफूले मन पराएको केटासँग जिन्दगी गुजार्ने इच्छा थियो होला। सपना त सबैका हुन्छन्, तर मेरो सपनाले भाइ र बहिनीको सपनामा तगारो हालिरहेको थियो। डियर कल्याण, म कहाँ जाउँ, कसो गरौँ, कसलाई सुनाऊ? छटपटी भइरहन्थ्यो। र अस्ट्रेलियाबाट जो आउँथ्यो सबैले यस्तै यस्तै खबर काठमाडौँमा उडाइरहन्थे। मैले एकपटक जनकलाई यही कुरा भन्दा ऊ अचानक फोनमा रिसाएर फोन काटिदियो। साइबरबाट निस्कँदा मेरो आँखामा आँसु थियो। मलाई अचम्म लाग्यो। मैले सोधिरहेकी थिएँ, किन यस्तो भयो? त्यो पल उसले भनेको थियो, जसले जे भने पनि म आउँदैछु। मलाई त्यस्तो नसम्झ, म त्यस्तो छैन। डेयर कल्याण, म कति सोझी, म कति सरल। मैले उसको कुरामा विश्वास गरिरहेँ। आफूलाई भन्दा बढी विश्वास उसभित्रको आवाजलाई गरिरहे, उसलाई गरिरहे। उसले भन्थ्यो, मलाई विश्वास गर, म तिमीलाई धोका दिँदैन, बस धोका। डेयर कल्याण, मनका दुःखहरू पोखेर मन हलुङ्ग हुन्छ भन्ने सुनेकी थिए। तर जति जति आफ्नो कुरा लेख्दै जान्छु, मन भारी भएर आइरहेको छ। थाहा छैन किन यस्तो भइरहेको छ। मै नै मनका कुराहरू, यिनै मनका भावनाहरू साटेर, आफ्ना दुःखहरूलाई अरूसँग बाँटेर मनभित्रका घाउहरू अलिकति हलुङ्गो पारेर फेरि आजाद हुन चाहन्छु आफैबाट। यही सोचेकी थिएँ र यही सोचेर लेखिरहेकी छु मैले मेरो कथा। समय बित्दै गए। विक्रम सम्वत 2060 सालमा फर्कन्छु भनेको जनक 60 सालमा आउन नसक्ने भए भन्ने खबर पठाए। आमाले भन्नुभयो, छोरी, हजारौं लाखौं माइल टाढा बस्नेहरूको सपना बुनेर नबस, तिमी छोरी मान्छे हो। यस्तो सपनाले जिन्दगी चल्दैन, जिन्दगी त यथार्थले चल्छ।
बहिनी उमेरको पिँढीमा बसेकी छे, उसका पनि सपना छन्, भाइको आफ्नो सपना छ। त्यसपल मैले आमातिर हेरेर भनेको थिएँ, आमा म पछि विवाह गर्छु, बहिनीको विवाह गरिदिँदा हुँदैन। आमा झर्किँदै भान्सा कोठातिर छिरेको अझै पनि याद आउँछ मलाई। डेर कल्याण, कति शक्ति हुन्छ मायामा र कति प्रतीक्षा गर्ने क्षण रहन्छ मायामा। आज सुनाउँछु म तिमीलाई र तिमी मार्फत लाखौं लाख मानिसहरूलाई सुनाउन चाहन्छु म मेरो कथा मार्फत। मैले प्रतीक्षा गरे, बुबाको कुरालाई एक कानले सुनेर अर्को कानले उडाइदिए। आमालाई वास्तै गरेन। समय बित्दै गयो, तर बिस्तारै बिस्तारै जनक मतिर टाढिँदै थियो। एकातिर बुबा आमालाई आफ्नो र उहाँहरूको कुरालाई व्यवस्था गरिरहेकी म। बुबा आमाको मनमा पनि लागेको थियो होला, छोरी किन यस्तो डिपी गरिरहेकी छे। अर्कोतिर जनक मदेखि टाढिँदै थियो। स्थिति यति दयनीय थियो डेर कल्याण, म कसरी व्यक्त गरौँ, म कसरी भनौँ, मैले त्यो कसरी सहे होला। उसको साथी मार्फत खबर पठाउँथे, ऊ मबाट टाढा हुँदै जान्थ्यो। र एक दिन अचानक उसको साथीको इमेल आयो र इमेलमा लेखिएको थियो, उसले तिमीलाई बिर्सिसकेको जस्तो छ। म छक्क परे। मलाई लाग्यो किन त्यस्तो भयो होला, मैले कतै गल्ती गरेँ कि। मैले लाखौं कोसिस गरेँ र विक्रमसम्म 2061 सालको फागुन महिनामा सिडनीबाट फर्केकै उसको साथीले मलाई बोलाएर सबै कुरा भनिदियो, जस्ताको तस्तै। म त छाँगाबाट खसेँ। त्यति बेला मलाई थाहा भयो कि उसले त मलाई साथी मात्रै बनाएको रे। डेर कल्याण, सपनाका बीजहरू रोपेर, सपनाका बिस्कुनहरू सुकाएर माघको पारिलो घाम तापे मैले जनकको लागि। वर्षातमा झरीमा रुज्दै रुज्दै उसका यादहरूमा, काठमाडौँका बाटोहरू र गल्लीहरूमा हिलाम्य हुँदै हिँडे म। गर्मीका दिनहरूमा घरको झ्यालमा बसेर चिसो हावा खोज्दै मैले उसैलाई खोजेँ। मेरो सपना थियो, मेरो राजकुमार थियो, तर उसले मलाई साथी मात्रै बनाएको सपना जब मैले कसैको मुखबाट सुने, म त छाँगाबाट खसे जस्तै भए। त्यो दिन घर गएर बहिनीलाई सुनाए र बहिनीलाई अँगालो मारेर रोए, बहिनी मलाई माफ गर, म सपनाको भ्रममा बाँचेकी रहेछु। बहिनीले गाली गर्यो, दिदी तैँले त्यसो गर्न हुन्थेन। हामीलाई त लागेको थियो सानी आमाको घरमा भाडामा बसेका मानिसहरू हुन्, कसको के विश्वास छ यहाँ। उसले यस्तै भनी घरको कुरा चारैतिर फैलिँदै गयो। अर्को दिन निराजनलाई भेट्न गए बानेश्वर। उसको व्यवसाय थियो। मलाई देख्न साथ निराजन बाहिर आइपुग्यो र भन्यो, रजनी तिमी यहाँ। ऊ डराइरहेको थियो फेरि गाली गर्न आए कि भनेर। मेरो आँखाको आँसु देखेर उसले भन्यो, मैले भनेको हो, ऊ बढी हाइफाईमा बाँचेको केटा हो, उसले जिन्दगीको वास्तविकता बुझेको थिएन। डेर कल्याण, उसले मलाई धेरै सम्झायो र फर्कने बेला भने, मान रजनी, अस्ट्रेलिया भनेको केही होइन, जिन्दगी कठिन छ त्यहाँ। यहाँबाट हेर्दा जुन रूपमा देखिन्छ त्यहाँ त्यस्तो हुँदैन, त्योभन्दा भयानक कठिन छ जिन्दगी। त्यसैले त्यति ठुलो सपना नदेख, उसले तिमीलाई छोड्यो भन्दैमा मन नदुखाऊ, केही पनि हुँदैन। फर्केर आएपछि उसँग बोल्न मन लाग्यो। मैले उसलाई फोन गरेँ। धेरै कोसिस गरेपछि हप्ता दिनपछि मैले उसलाई फेला पारेँ र उसले स्वीकार्यो। सिडनीको एउटा हलमा मैले विवाह गरेँ र उसले सरी भने। डेर कल्याण, उसले त्यो पल भनेको थियो, मैले विवाह त गरेँ र विवाह गरे पनि मैले तिमीलाई बोल्न सकिरहेको छैन। मलाई यस्तो लागिरहेको छ कि म पछुताइरहेको छु। उसले यस्तै कुरा गरेर फोन राख्यो। मलाई लाग्यो यो केटा मान्छेको चरित्र हो। उनीहरू जस्तो पनि भन्छन्, कालोमा कालो भन्छन्, रातोमा रातो भन्छन्, हरियोमा हरियो पनि दिन्छन्। मलाई त्यही साथीले भनेको सम्झिरहे र घर गएर फेरि बहिनीको अगाडि यसरी रोए,
र उसले भनेको सम्झिरहे। उसले मलाई उल्टा सम्झाइरहेको थियो डियर कल्याण। मैले सम्झिरहेँ र उसले काठमाडौँबाट फर्कने दिन भनेको कुरा सम्झे। र म यति नराम्रोसँग फस्दै गएँ डियर कल्याण। म सुनाउँदै जान्छु मेरो जीवन कसरी बित्यो। आज सुनाउँछु म तपाईँलाई। बस आज डियर कल्याण, जिन्दगीका धेरै दुःखहरू काटे मैले, धेरै पीडाहरू सहे मैले। मेरा रात यस्ता रहेनन् र मेरा रातमा र मेरा ती अतीतका रातहरू बिहानसम्म छर्लङ्ग हुन्थे। बिस्तारामा जस्तो सुतेकी थिए उस्तै उठ्थे बिहान। मैले कसलाई कहाँ गएर दोष दिउँ? मेरो जीवनको गल्ती के थियो मलाई थाहा भएन। तरै आफूलाई सम्हाल्दै लगे। सोचे दुःखलाई सहँदै जानुपर्छ, अरू के गर्न सक्थे र। मेरो पढाइ निरन्तर अगाडि बढिरहने क्रममा मैले एमएससी लेभलको पढाइ सकाएँ। त्यति बेला परिवारको दबावलाई व्यवस्था गर्दै मैले भने म केही गर्न चाहन्छु आमा, बुबा, म केही गर्न चाहन्छु। मेरो मन टुटिसकेको छ। तोडेर लग्यो कसैले मेरो मन। आज म बगर जस्ती छु। मलाई केही गर्न दिनुहोस्, हौसला दिनुहोस्। यसको साटो अरू कसैलाई लगेर विवाह गरेर नदिनुहोस्। मेरो बेखुसीले मेरो अर्को जसलाई तपाईँ विवाह गरेर दिनुहुन्छ त्यो केटालाई पनि असर गर्छ। म मेरो जिन्दगी बर्बाद गर्न चाहन्न। बहिनी र भाइको ढोका खुला छ। डियर कल्याण, पाउनु मात्र होइन रहेछ जिन्दगी, जिन्दगी त गुमाउनु पनि रहेछ। मैले गुमाइरहे। ती दिनहरूमा तिमीलाई सुन्दा कसैले मेरो हृदयको घाउमा मलहम लगाइदिए जस्तो लाग्थ्यो। जब मान्छेका दुःख तिमी सुनाउँथ्यौ त्यति बेला लाग्थ्यो कसैले मेरो मलहम लगाइदिएको जस्तो लाग्थ्यो घाउमा। समय बित्दै गए। एमएससी सकेपछि बानेश्वरको एउटा कलेजमा पढाउन जान्थे। भन्थे कति सानै मिस हामी जस्तै हुनुहुन्छ। खुसी लाग्थ्यो। यो पनि एउटा सफलता हो जिन्दगीको। समय बित्दै गए। भाइको विवाह भयो। बुबा आमा दुखी भइरहनु भएको थियो छोरीले विवाह किन गरिने भनेर। सोचे पिएचडीको थेसिस पनि गर्छु। डियर कल्याण, पढ्न थाले। अझै पनि पढ्दा पढ्दै कहिलेकाहीँ टाउको दुख्ने गर्छ। अनायास म सुत्छु। पुरानो कुराले चितोड्छ मलाई। त्यही सम्झना आउँछ। धुलिखेल पारीको डाँडामा बसेर माघ महिनाको पारिलो घाम ताप्दै गर्दा जनकले भनेको थियो अस्ट्रेलियाको सिडनीको कलेजमा पढाउनु पर्छ तिमी हामीले। कहिलेकाहीँ त्यही सपना सम्झन्छु र कहिले फेरि सम्झन्छु सिडनीमा नपढाए पनि काठमाडौँमा ससाना छात्राहरूलाई र छात्राहरूलाई पढाइरहेकी छु। एउटा शिक्षक भए पनि समाज सेवामा लागेकी छु। कहिलेकाहीँ आमाको काम बटाउन जान्छु। धेरैले भन्छन् विवाह किन नगरेकी? खै के भएको नि, विवाह गर्न मन लागिरहेको छैन। यस्तै भइरहेको थियो। अचानक समय बित्दै जाने क्रममा विक्रम सम्वत 2066 सालको कुरा हो डियर कल्याण। मैले त्यति बेलाको मेल तपाईँको DER_KLYN कल्याण @hotmail.com मा फरवर्ड गरिदिएको छु। उसको अस्ट्रेलियाबाट पहिलो मेल आयो। त्यसमा उसले लेखेको थियो रजनी तिमी अझै जस्ता कि तस्तै छौ रे। तिमीले मेरो थाहा पायो। मलाई त उसले धोका दिएर गई। वास्तवमा ऊ फिलिपिन्सको केटी थिए। मैले फिलिपिन्सको केटीलाई जिन्दगीमा पहिलोचोटि चिने। डियर कल्याण, जसले अरूको लागि खाल्टो खान्छ ऊ आफै खाल्टोमा पर्छ। आँखाबाट 2 थोपा आँसु बग्यो। जस्तो भए पनि उसले मलाई ठुलो धोका दिएको थियो र उसले भन्यो म 66 सालको अन्त्यतिर आउँछु। तिमी मलाई भेट ल। म तिमी जस्तै छु, उजाड छु। ऊ फेरि मेरो नजिक आए। कहिलेकाहीँ त सोचे आफ्नो मान्छे हो, एकचोटि क्षमा दियो। बहिनी माइती आएकी थिए। बहिनीलाई भने, बहिनीले गाली गरी। तर फेरि बहिनीलाई सम्झाए
बहिनी, प्रेममा यही कमजोरी हुन्छ। म उसलाई एकचोटि भेट्छु। ऊ आइपुग्यो र निराजन मार्फत ऊ मलाई भेट्न आयो। त्यो दिन हामी उसकै गाडीमा, निराजनकै गाडीमा गोदावरी गयो। त्यहाँको एउटा भिलेज रिसोर्टमा बसेर उसले कुरा गर्दै गए। तर ऊ अचानक रुन थाल्यो। उसको कथाको दयनीय पात्र थियो। जसरी उसले मलाई धोका दियो, त्यसै गरी उसले धोका पायो। डेयर कल्याण, उसले त्यो दिन रुँदै भनेको थियो, रजनी, म 25 दिनपछि फर्कदैछु। म तिम्रो प्रतीक्षामा छु। मलाई जवाब देऊ। म फेरि तिमीसँग पुनर्मिलन हुन चाहन्छु। मबाट अब धोका हुँदैन। डेयर कल्याण, त्यो दिनदेखि म उसँग अनवरत रूपमा छुट्टिएर बसेकी छु। उसका खबरहरू आउँछन्, मेलहरू आउँछन्। म जवाब दिन सकिरहेकी छैन। मैले सोचिरहेकी छैन म अब के गरौँ। एउटा मृत्युबाट निस्केकी केटी म। आज फेरि ऊ मेरो मजदारमा आएर बसेको छ। हात फैलाएर भन्छ, रजनी, मबाट गल्ती भयो, एकचोटि माफ दिऊ। मलाई अचम्म लाग्छ डेयर कल्याण। आज त्यही केटा मेरो जङ्गारमा छ जिन्दगीको र हात फैलाइरहेको छ। तिमी भन्छौ भने म नेपाल बस्न तयार छु। तिम्रो माया, तिम्रो भावना र तिम्रो जिन्दगीको कुरामाथि मैले खेलवाड गरे। डेयर कल्याण, आज म दोधारमा छु। फेरि मलाई सताउन थालेको छ पुरानो यादले। आमा बुबा मेरो विरोधमा हुनुहुन्छ। के कमी छ छोरी तिमीमा? तिमीलाई कथा लेख्नुभन्दा पहिलो दिन आमाले मलाई भन्नुभयो, छोरी तिमीमा के कमी छ? तिमी बरु पढ्नको लागि बाहिर जाऊ। हामी तिम्रो लागि सबै कुरा खर्च गर्छौँ। तर नझुक बहिनी, नझुक छोरी। बुबा त्यसै भन्नुहुन्छ। तर कहिलेकाहीँ उसलाई सम्झन्छु, आफूले माया गरेको केटा, अगालोमा बाँधेर उसैको अगाडि रोएकी केटी हुँ। याद आउँछ दोधारमा बाँचिरहेको जिन्दगी। डेयर कल्याण, आज तिमीलाई लेखिरहेकी छु। कतै मिलन भइहाल्यो भने तिमीलाई बोलाउनेछु। त्यो दिन बिछोड भए पनि तिमीलाई भनिरहनेछु उसको जिन्दगीको खबर। यस्तै हो जिन्दगी। र यो कार्यक्रम सुनिरहनुभएका तपाईँहरूलाई पनि यही भन्न चाहन्छु, यो भलेको आगो ताप्ने दुनियाँ हो। त्यसैले आफूलाई कमजोर नठान्नुहोस्, आफूलाई मजबुत बनाउनुहोस्। तपाईँ जति मजबुत हुँदै जानुहुन्छ, अरू त्यति कमजोर हुँदै जान्छन्। तपाईँ जति कमजोर हुँदै जानुहुन्छ, अरू त्यति बलियो हुँदै जान्छन्। यो जिन्दगीको सिद्धान्त हो। तपाईँ जुन ठाउँमा हुनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यही मजबुत भएर बस्नुहोस्, बलियो भएर बस्नुहोस्। आफूले जे गर्न सक्नुहुन्छ त्यसलाई गर्नुहोस्। निराशमा परिणत नहुनुहोस्। म यही भन्न चाहन्छु तपाईँलाई। बस तपाईँ